यान का प्रमुख अभियंता आदरणीय डाक्टर बाबूराम भट्टराई जी र यहाँ अतिथि को आसन में विराजमान रहनु भएका नेपाल का विभिन्न आंदोलन का प्रतिष्ठित व्यक्तिहरु मध्य समाज संघीय समाजवादी फोरम का अध्यक्ष श्री उपेन्द्र यादव जी र त्यसपछि नेपाल का सांस्कृतिक भाषिक आंदोलन का अगुवा पद्मरत्न तुलाधर जी अनि नेपाल का प्रशासन का उच्च वहदा में बसिसक्नु भएका डॉक्टर प्रवीण मिश्र नेपाल का चर्चित स्तंभकार साहित्यकार र लेखक खगेन्द्र संग्रौला जी लगायत संपूर्ण यहाँ उपस्थित आदरणीय सहभागी पर्यवेक्षक एवं संपूर्ण पत्रकार सुरक्षाकर्मी सहयोगी सबै मा हार्दिक अभिवादन गर्दै यो कार्यक्रम को विधिवत प्रारम्भ भएको तपाईले जानकारी प्राप्त गर्नु गरिसक्नु भएको छ र यो कार्यक्रम अहिले विधिवत प्रारम्भ हुँदै छ यो म जानकारी गराउन चाहन्छु। सँगसँगै आज इतिहासले एउटा चाहिँ संयोग जुराएर यस्तो दिन हामी नेपालको राजनीतिको एउटा प्रारम्भ गर्दै छौं भन्नाले युगको आवश्यकता अनुसार विभिन्न शक्तिहरूको निर्माण पनि हुने गर्दछ। मैले हजरत मोहम्मद को एउटा जीवनी पढ्दै जादा तात्कालीन अवस्थामा गल्फ कंट्रीमा जे विषमता जे मतलब त्यहाँको अवस्था थियो त्यो अवस्थालाई निराकरण गर्न त्यतिबेला हजरत मोहम्मद प्रकट हुनुभयो र इस्लाम धर्मको स्थापना गर्नुभयो। त्यस्तै त्यतिबेला बुद्ध नेपालमा जन्मिनु भयो जति बेला चाहिँ यहाँ कर्मकाण्डवाद प्रोहितवादले सम्पूर्ण समाजलाई आक्रान्त पारिरहेको थियो त्यो बीचमा बुद्धको जन्म भयो र बुद्ध अहिंसाको र एउटा समानताको सिद्धान्त लिएर अगाडि बढ्नुभयो। त्यस्तै राजनीतिक पार्टीहरू पनि विभिन्न क्रममा उदित हुने गर्छन् युगको आवश्यकता अनुसार उदित हुने गर्दछन् र अहिले नेपालको आवश्यकता बोधलाई नै महसुस गरेर नयाँ शक्ति निर्माण अभियानको क्रम पनि प्रारम्भ भएको छ र यसको अगुवाई गर्दै हुनुहुन्छ डाक्टर बाबुराम भट्टराई जी र यी घटना परिघटना बारे मैले धेरै भनिरहनु आवश्यक ठान्दिन किनभने यस बारेमा अगाडि आउने कार्यक्रमका विभिन्न रूपरेखामा तपाईहरू जानकारी प्राप्त गर्नु नै हुनेछ। अहिले खाली यति मात्र म भन्छु कि सम्पूर्ण इतिहासको आवश्यकतालाई हामी कसरी चाहिँ सम्बोधन गर्न सक्छौँ र कसरी जनताको बीचमा आफ्नो संकल्पलाई आफ्नो प्रतिबद्धतालाई र आफ्नो उम्मेदलाई हामी अगाडि बढाउन सक्छौँ र संघीय गणतान्त्रिक नेपालको यो संविधान जुन बनेको छ त्यसमा जुन पूरा गर्न बाँकी छ अर्थात् यसका जुन कार्यभार बाँकी छन् त्यो कार्यभार बाँकी कार्यभार पूरा गर्दै हामी नयाँ नेपाल निर्माणको लागि यसको आर्थिक क्रान्तिको अभियानलाई अगाडि बढाउने र नेपाली जनताको समृद्धि र विकासको अभियानलाई अगाडि बढाउने र यसको लागि राजनीतिक पार्टीको रूपमा राजनीतिक शक्तिको रूपमा यो नयाँ शक्ति उदित हुनेछ र यो क्रमशः अहिले प्रारम्भिक अवस्थामा यो अगाडि बढ्न खोजिरहेको छ र यस विभिन्न घटना परिघटना विभिन्न क्रममा हामी चाहिँ यसलाई एकीकृत गर्दै देशका जो हामीसँग विचार मिल्ने व्यक्ति समूह पार्टी हुन्छन् ती सबैसँग हामी एकताबद्ध गर्दै अगाडि बढ्दै जान्छौँ र हाम्रो अभियान केही महिनाभित्र नै पूर्णता प्राप्त गर्नेछ। यो प्रारम्भ मात्र हो र यसमा पाल्नुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई म स्वागत गर्दै म कार्यक्रम प्रारम्भ गर्न उद्घोषक मित्रलाई अनुरोध गर्दछु।